सुनिदिनुको लागि समय निकाल्नु भएको दिन जतिखेर मैले शपथ ग्रहण गरेँ म थोरै मेरो मिनिस्ट्रीको अनुभव तपाईँहरूसँग सेयर गर्छु र केही कुराहरू छ। म के कुरामा प्रश्न थिएँ भने म यो ठाउँमा बसिसकेपछि त्यो बेलामा 6 महिनाको लागि हुन्थ्यो, 6 महिना होला 5 महिना होला जेसुकै होला, म यहाँबाट फर्केर जाँदै गर्दाखेरि दुईटा कुरा, म एउटा नेपालको हेल्थ एउटा सेक्टरको रूपमा चाहिँ यसभित्र केही न केही यसलाई यो हामीले पिपल्स राइट भनेर यत्रो वर्षदेखि भन्यौँ, सार्वजनिक स्वास्थ्यको क्षेत्रलाई बलियो बनाएर जान्छु, केही न केही गर्छु। अर्को हाम्रो जेनेरेसनको मान्छेहरूलाई पहिलेदेखि के भन्दै आएको भने तिमीहरू कुराकानी गर्छु तर तिमीहरूले मौका पायो भने डेलिभर गर्न सक्दैन, म त्यो डेलिभर गर्न सक्दैन भन्ने त्यो कुरालाई त्यसलाई पनि म तोडेर जान्छु भन्ने कुरामा चाहिँ प्रश्न थिएँ भन्ने एउटा सानो एउटा कन्सेप्ट बनाएको छ। उसले के भन्छ भने कुनै पनि व्यक्ति संस्था कसैले पनि कुनै पनि कुरा सुरु गर्ने बेलामा सर्टेन भ्यालुजसँग जोडिएको हुन्छ, कोर कुरा हुन्छ, यसका निम्ति यो भन्ने कुरा हुन्छ, त्यो कोर भ्यालुज त्यो चाहिँ जहिले पनि रहिरहेको छ र समयक्रममा अगाडि बढ्दै जाँदै गर्दाखेरि कहिलेकाहीँ कस्तो बेला आउँछ भने एकैचोटि नयाँ कुरा हुन्छ, चेन्जको कुरा हुन्छ। अनि धेरै जसो कम्पनी वा मान्छेले के गर्छ अरे भने ओ त्यो चेन्जसँग डराउँछ, म त कहाँ यसको निम्ति आयो, मेरो भ्यालुज त यो भन्छ, त्यो कोर भ्यालुज समातेर बस्छ। चेन्जमा जाँदै जाँदैन, जो त्यसरी चेन्जमा जाँदैन त्यो सकिन्छ, जो कोर भ्यालुज मात्रै भनेर समातेर बस्छ त्यो सकिन्छ। कसैले फेरि के गर्छ अरे भने नयाँ कुरा आयो, नयाँ कुरा आयो, मैले तुरुन्त योसँग एडप्ट हुनुपर्छ, यो नयाँ कुरा आयो, नयाँ कुरा गर्नुपर्छ भन्छ र त्यो कोर भ्यालुज छोडेर एकैपटक चेन्जमा हुन्छ, नयाँ ठाउँमा हुन्छ। एमा छ, ए छोड्दैन, बी देख्दैन, वा बी यति एट्र्याक्टिभ छ कि बीमा जाँदै गर्दा उसले ए नै छोडिदिन्छ। सो टाइरेनी अफ अर, ए मात्र समातेर बस्ने पनि बाउन्ड टु फेल, ए छोडेर बीमा जम्प गर्ने पनि बाउन्ड टु फेल, जान्छ सबै कम्पनी व्यक्ति जोहरू जान्छ। को मात्र सर्भाइभ गर्छ अथवा त्यो मात्र एक्सेल गर्छ भने कोर भ्यालुज जो ए त्यसलाई छोड्दैन, तर बीलाई पनि सँगसँगै छ, ए और बी होइन, ए एन्ड बी, ए प्लस बी। सो टाइरेनी अफ और, ए और बी होइन, जिनियस अफ एन्ड, ए प्लस बी, ए एन्ड बी। यो चाहिँ मेरो लागि एउटा फर्मुला जस्तो मैले आफ्नो राजनीतिक जीवनमा गर्दै आएको। यो गर्ने कुराको सन्दर्भमा मैले त्यसलाई आफ्नो मन्त्रालयको कामको सन्दर्भमा यसलाई ढाल्दै गर्दाखेरि मैले अघि नै भनेको जुन सुरुको म मन्त्रालयमा सिस्टमिक चेन्ज गर्न आएको, यो गर्न आएको, त्यो कुराबाट म त्यसमा स्टेबल फिक्स्ड रहनुपर्छ, त्यहाँबाट त्यसलाई छोड्नु हुँदैन। तर सँगसँगै फेरि अघि मैले भनेको जस्तो मेरो जम्मा 5 महिना छ, 6 महिना छ, मेरो अगाडिको नयाँ च्यालेन्जहरू छ, यो छ भन्ने कुरासँग मैले हेरेन भनेदेखि के हुन्छ, हेरेन भने त्यो लो ह्याङ्गिङ फ्रुट्सहरू जान्छ। आकाशमा दृष्टि त रहनु पर्यो, तर जमिनमा सृष्टि पनि गर्दै जान्छ। जमिनमा सृष्टि गर्छु भने आकाशको दृष्टि छोड्दै पनि गयो, जमिनमा मात्रै बसिरह्यो भने जमिनमा बस्दै गर्दा आकाश हेर्नु पर्यो, आकाश हेरेर जमिनमा टेक्नु, यो एन्ड यही सँगसँगै लिएर जानुपर्छ। यो गर्ने कुराको सन्दर्भमा अब यति कुरालाई भनिसकेपछि मेरो मन्त्रालयको च्यालेन्ज हो। एकातिर मेरो ब्युरोक्रेसी यस्तो छ, मैले बनाएको होइन, वर्षौँदेखि ब्युरोक्रेसी छ। त्यो ब्युरोक्रेसीको आफ्नो दोष पनि होइन, हामीले बनाएको इन्स्टिट्युसन हो। त्यो इन्स्टिट्युसनमा चेन्ज गर्नुपर्छ, मेरो त्यसमा आफ्ना धारणाहरू छन्, म लगातार लागिरहेको छु अहिले पनि एज अ मेम्बर अफ पार्लियामेन्ट। त्यसमा थुप्रै मैले मेरो ठाउँबाट यदि मैले नेपालको ब्युरोक्रेसी चेन्ज गर्ने, कानुन बनाउने ठाउँमा कोसिस गरिरहेको छु पाएँ भने तपाईँहरू जस्तो मान्छे जस्तो अहिले सिङ्गापुरमा अहिले त्यही कुरा हामी भनिरहन्छौँ। सिङ्गापुरमा अहिले चाहिँ पब्लिक स्कुलमा उनीहरूले क्लास 3 सकिसके पछाडि 1% अफ क्लास 3 को बेस्ट स्टुडेन्टलाई छानेर, यो चाहिँ एक्स्ट्राअर्डिनरी काम गर्ने क्षमता भएको स्टुडेन्ट हो। अब त्यो कन्सेप्ट ठिक छ छैन त्यसको आफ्नै छुट्टै तपाईँहरूको एजुकेसनल छलफल होला, तर अहिले उनीहरू लस्ट आइन्स्टाइन भनेर कि यस्ता अभूतपूर्व मान्छे छन् जसको क्षमता बाई नेचरै अरू बच्चाहरूको भन्दा फरक छ भनेर कक्षा 3 मा छुट्याउने। त्यो छुट्याएको बच्चाहरूको घरमा चिठी पठाउने। चिठी के भनेर पठाउने भने कङ्ग्रेचुलेसन्स, योर किड इज सेलेक्टेड फर पब्लिक सर्भिस। अनि सिङ्गापुरको सबैभन्दा बेस्ट बच्चालाई कहाँ लाने भने कि राजनीतिमा कि ब्युरोक्रेसी, त्यसभन्दा मुनिको बच्चाहरूलाई मात्र अरूतिर लिएर भनेको ब्युरोक्रेसी आफ्नो ढङ्गले इन्स्टिट्युसनहरू बनाएको छ। त्यो छुट्टै कुरा छ। अब म 5 महिनामा 6 महिनामा आएर मैले यत्रो त बनाउन सक्दिनँ।
सो ब्युरोक्रेसी चेन्ज गर्ने कुरा पनि नछोड्ने, आकाशमा दृष्टि राखिराख्ने, लागिराख्ने, तर तल काम त गर्नु पर्ने। त्यो काम गर्नुपर्ने कुराको सन्दर्भमा मेरो अगाडि आएको एउटा दुईटा व्यवहारिक कुराहरू कस्तो आएको छ। मलाई एउटा साथीले आएर के कुरा बताउनु भयो भने मन्त्रालयमा काम गर्दै गर्दा तपाईँ अहिले काठमाडौँ कुनै सरकारी अस्पताल जानुभयो भने सरकारी अस्पताल अगाडिपट्टिको जुन औषधि पसलहरूको सटरहरू हुन्छ त्यो महिनाको 5 लाख, 7 लाख, 8 लाख, 9 लाख रुपियाँ भाडा लाग्छ। सानो एउटा कुरा। आज जबकि हामी पब्लिक हस्पिटल सर्भिस राम्रो भएन भन्छौँ, तर त्यत्रो भाडामा किन लाग्छ भनेर भन्दा उसले मलाई के बतायो, सबभन्दा कारण के रहेछ भने ठुलो हस्पिटल भनेपछि त्यहाँ धेरै सर्जरीहरू हुन्छ, अरू त्यो खालको एक्टिभिटिजहरू हुन्छ। नेपालमा बरु औषधिको मार्केटमा औषधि बरु चाहिँ कति नाफा लिने कति नाफा नलिने भन्ने कुरा केही कुराको रेगुलेसन रहेछ, तर त्यो सर्जरी गर्नको लागि चाहिने कुरा, सिउनलाई चाहिने कुरा होला, यी सब जति पनि कुराहरू छ यसका निम्ति चाहिँ बजारमा कुनै पनि खालको रेगुलेसन रहेछ। त्यो रेगुलेसन भयो उसले त्यो मैले कुरा गरेको मान्छे साथी ऊ चाहिँ आफै पनि व्यवसायी हो, उसँग मैले थप कुरा बुझ्दै गर्दाखेरि उसले मलाई के भन्छ भने मैले ठ्याक्कै किनेर ल्याएको सामान 15 लाख हो अथवा मैले तिरेको पैसा, तर बजारबाट मैले उठाएको पैसा 2.5 करोड। सो 15 लाख मेरो हो, मैले 15 लाखबाट 2.5 करोड मैले पैसा पाएपछि मार्जिन हुन्छ। अनि अब मेरो दिमागमा के भने मैले यसलाई रेगुलेट गर्ने मैले एउटा रेगुलेसन बनाउनुपर्छ। सो रेगुलेसन बनाउनुपर्छ भनेर म मेरो मन्त्रालयको आफ्नो टिममा गएँ। अब मन्त्रालयको काम गर्ने तरिकाले यसो हेर्दै जाँदा मेरो रेगुलेसन त कहिले बन्छ भन्दा मलाई त कम्तीमा यसो टाइम क्यालकुलेसन गरेको त्यो रेगुलेसन भन्दा कम्तीमा 9 महिना लाग्ने देखियो। यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ जाँदै गर्दा अब 6 महिनामा त आफ्नो बिदा हुनेछ, 2 महिना त गइसक्यो। अब मैले रेगुलेसन बनाउनुपर्छ भने मलाई बनाउनु छ। सो आएर टिम मैले रातारात गर्दा हामीले 2-3 दिनमा फेरि बनाउँदा 2-3 दिनमा बनाउन सकिहाल्यो, किनकि भेरी क्लियर बनाउन के खोजेको। तर मन्त्रालयको सिस्टमबाट लिएर आउनु पर्यो। सिस्टमबाट लिएर आउँदै गर्दाखेरि त्यहाँभित्र गइसकेपछि त्यो फाइल एक ठाउँमा गएर अड्किसकेपछि अब के गर्ने भन्ने कुरा गर्दै गर्दा एकजना त्यहाँको इन्डिभिजुअलले अप्रुभ गर्दै गर्दाखेरि त्यो फाइल अप्रुभ हुने भयो। तर एकजना त्यो इन्डिभिजुअलले त्यो फाइललाई चाहिँ अहिले यसलाई हेर्नुपर्छ, यसलाई थोरली पढ्नुपर्छ, यसलाई रिभ्यू गर्नुपर्छ भनेर भन्दै गर्दा he had that authority to hold that file for at least next couple of months, if not weeks. गरिराख्ने कुरा छ। त्यस्तो भइसके पछाडिको अप्ठ्यारो के गर्ने त भन्दा अब अघि भनेको जस्तै अनि त्यो इन्डिभिजुअल के गर्न सकिन्छ भन्दा हामीले यसो छलफल गऱ्यौँ। छलफल गर्दै गर्दाखेरि उहाँ नेपाल नभएको बेलामा फेरि त्यो फाइल चाहिँ फेरि उहाँभन्दा मुनिकोले एप्रुभ गर्न सक्छ। त्यो फाइल उहाँभन्दा मुनिकोले एप्रुभ गर्न तयार छ, यङ मान्छे एकदम तयार छ। त्यो उपाय के भन्दा उहाँले नेपाल बाहिर पठाउनु, नेपाल बाहिर पठाउँछ भने सकिन्छ। नेपाल बाहिर जान चाहिराख्नु भएको छ। स्वास्थ्य मन्त्रालयमा महिनामा 50वटा 60वटा 70वटा बाहिर जाने आइरहेको छ। त्यो मैले फेरि बदलेर पुग्नु त बदलिनँ। उहाँलाई पठाइदिनु कहाँ, उहाँले ताइवान पठाइदिनु, जानुहोस् ताइवान। उहाँ ताइवान जानुभयो, हामीले आफ्नो फाइल अप्रुभ गरायो, त्यसको रेगुलेसन बन्यो। त्यो रेगुलेसन अहिले चाहिँ अब इन्फोर्स गर्न सक्छ सक्दैन गभर्मेन्टको जे एउटा छुट्टै कुरा छ, तर मलाई त्यो रेगुलेसन बनाउनु पर्ने थियो। एउटा एक्जाम्पल। अर्को एक्जाम्पल मन्त्रालयबाट लिएर गयो, मन्त्रालयबाट फाइल्सहरू लिएर गइसके पछाडि चाहिँ त्यो क्याबिनेटको मिटिङ हुन्छ। क्याबिनेटको मिटिङमा त्यहाँ एउटा अथोरिटी हुन्छ। त्यो अथोरिटीले चाह्यो भनेदेखि भने त्यो सधैँ छिटो छिटो त्यो जान्छ, चाहेन भने फेरि मन्त्रालयबाट गएको कुरा त्यहाँ गरेर हुन्छ। त्यहाँ गएर काम गर्दै गर्दाखेरि मैले यसो हेरेँ जुन अथोरिटी भनेर मैले तगडा मान्छे हुन्छ, असाध्यै तगडा मान्छे, जानेको मान्छे, बुझेको मान्छे र जानेको म जानेको छु भन्ने कुरा थाहा पाएको मान्छे, मलाई सबै थाहा छ भन्ने लागिरहेको मान्छे तर एकदम राम्रो इन्टिग्रिटी भएको गर्ने मान्छे। तर अब कहीँ भने जस्तै उहाँले पनि त्यो सबै कुरा गर्दै गर्दाखेरि एउटा खालको सिस्टममा काम गरेर आएको 4 महिना 5 महिना त लाग्यो। मैले यसो बिस्तारै उहाँसँग सङ्गत गर्दै जाँदाखेरि मलाई 2-3 हप्ता 1-2 महिनामा के थाहा भयो भनेदेखि हिलाई सुपर अनि उहाँको कुरा सुनिदियो भने मैले यो गरेँ भन्ने कुरा सुनिदियो भनेदेखि चाहिँ म एकदमै खुसी हुँ। मलाई एकदमै रमाइलो लाग्ने, खुसी हुने, स्वाभाविक पनि मान्छे जसलाई पनि रमाइलो लाग्छ, एप्रिसिएट गरेको कुरा मान्छेको नेचर पनि हो, ठिक लाग्यो। त्यसपछि बिस्तारै मैले यसो सोच्दै जाँदै गर्दा के गर्ने त भन्ने कुरा सन्दर्भमा के गर्ने भन्दाखेरि मलाई जुन दिन मेरो आफ्नो मन्त्रालयको पोलिसीको मेजर पोलिसी डिसिजन्सहरू गराउनु पर्ने छ, त्यो मेजर पोलिसी डिसिजन गराउनु पर्ने भन्दा 2-3 दिन अगाडिबाट मैले उहाँलाई यसो फोन गर्ने
अनि तपाईँको कुरा सुन्न मन लागेको छ भन्ने अनि म चाहिँ आफ्नो मन्त्रालय छोडेर उहाँका द्वारा 1 घण्टा 1.5 घण्टा कफी खाएर बस्ने उहाँले मैले यो बेलामा यो गरेको थिएँ मैले यो बेलामा यो गरेको थिएँ यो बेलामा यो गरेको थिएँ भन्ने सुन्ने मलाई एप्रिसिएट गर्ने उहाँको सबै कुरा एकदम ठिक छ भनेर भन्ने एकदम गुड फोल्डमा ल्याएर अनि जाने बेलामा भोलि फोन गर्छु है भन्ने अनि भोलिपल्ट फोन गर्ने मेरो एउटा प्रस्ताव आउनु लाग्छ भन्ने मेरो प्रस्ताव पछिबाट लिएर जाने त्यो प्रस्ताव अरूले यसमा पढ्नुपर्दा समय लाग्छ भन्ने बेला मैले ढ्याङ्ग टेबल ठोकेर उहाँले ल्याएको प्रस्ताव आउँछ पास भनेर मैले ओभरअल सिस्टमिक चेन्ज गर्ने कुरा यो अहिले मैले भनेको तरिकाबाट म काम हुनुपर्छ भने काम चाहिँ म भन्दा फरक आएको कुरा सटक्क हुँदै जानुपर्छ त्यो गराउने कुरामा लाग्दै जाने हो सृष्टि राख्दै जाने यो दृष्टि राख्दै जाने तर सँगसँगै कसरी काम गर्ने भन्ने कुराको सन्दर्भ हामीले सँगसँगै काम गर्न सकेनौँ भने हुँदैन मलाई मन्त्रालयमा काम गर्नु पर्यो मन्त्रालयमा काम गर्ने खास गरी औषधिमा मेरो श्रीलङ्का गएको थिएँ श्रीलङ्कामा मलाई श्रीलङ्काको हेल्थ मिनिस्टर जो अहिले यहाँको राष्ट्रपति हुनुहुन्छ पूर्व हेल्थ मिनिस्टर हुनुहुन्थ्यो र अहिलेको हेल्थ मिनिस्टरले मलाई टेबलमा बस्दै गर्दा मेरो कुरा सुरा त्यहाँ WHO मिटिङमा सुनेपछि मलाई के लाग्यो भने तपाईँलाई अलिक केही काम गर्ने इच्छा भएको जस्तो लाग्यो मलाई म एउटा कुरो दिन्छु त्यो अगाडि बसेको राष्ट्रपति पहिले हेल्थ मिनिस्टर हुनुहुन्थ्यो हेल्थ मिनिस्टर हुँदै गर्दाखेरि उसले गरेको सबैभन्दा महत्त्वपूर्ण निर्णय भनेको चाहिँ श्रीलङ्कामा उसले औषधि एकदमै सस्तो बनायो औषधि कसरी सस्तो बनायो भन्दा चाहिँ श्रीलङ्काले सिधा बङ्गलादेशसँग गभर्मेन्ट टु गभर्मेन्ट औषधि किनेर सस्तो बनायो 200%, 400%, 500% घट्यो भन्ने कुरा उसले मलाई भनेपछि मलाई पनि नेपालमा आएर त्यो कुरा गर्ने मन हुन्थ्यो स्वाभाविक तर कसरी गर्ने मेरो आफ्नो भएको सिस्टमबाट हेऱ्यो त्यसले जति रेस्पोन्स गरेर आएको छैन गर्ने के त भन्ने भएपछि नेपालमा यसो हेरेको औषधिमा कारोबार गर्ने 2 थरी साथीहरू हुँदो रहेछ एउटा बाहिरबाट औषधि नेपालमा ल्याएर इम्पोर्ट गरेर नेपालमा ल्याएर बेच्ने उहाँहरू पनि लिगल नेपालमा काम गर्न पाउने कानुनले कामै गरिराख्नु भएको छ एक थरी नेपालमा उत्पादन अनि सँगै बैठक बोलायो बैठकमा सँगै बस्न आउनु एक अर्कासँगलाई उसलाई खराब भन्ने उसले उसलाई खराब त्यसरी मलाई के क्लिक गर्यो भनेदेखि भने मैले औषधिको बारेमा नबुझिकन डिसिसन गरेँ भने रङ हुन्छ औषधिको बारेमा बुझ्नको निम्ति मैले गर्ने भनेको के हो भने मैले बाहिरबाट इम्पोर्ट गर्ने साथीहरूको टिम बनाएँ सानो र त्यो टिमलाई मैले उनीहरूलाई के कुरामा स्योर गरेँ भनेदेखि भने म चाहिँ तिमीहरूको कुरा सबै सुनिरहेको छु त्यसैले मलाई नेपालमा औषधि उत्पादन गर्ने मान्छेहरूले खराब काम के गर्छन् र कसरी कसरी गर्छन् भन्ने कुराको रिपोर्ट चाहियो अनि फेरि मैले नेपालमा औषधि उत्पादन गर्नेलाई बोलाएर टिम बनाएर भने म तपाईँहरूको पक्षमा र मलाई बाहिरबाट इम्पोर्ट गर्ने मान्छेहरूले खराब के गर्छन् चाहियो भनिसकेपछि अहिले मेरो मन्त्रालयको भित्रपट्टि कोठामा चाहिँ औषधिको पोका खाममा थियो कि अनि दुईटैले मलाई यस्तो यस्तो बताउनु भयो कि जुन कुरा अहिले मैले पब्लिकमा पनि कतिपय कुराहरू यो मेरो आफ्नो जिम्मेवारीभित्र रहेको हुनाले गर्दा त्यसलाई मैले सल्युसन निकाल्नुपर्छ तर सेयर गर्न नसकेको कुराहरू कतिपय कुरा छन् जसलाई मैले गरेपछि हामीले रिपोर्टमा लेखेँ तर थाहा भयो कहाँ के छ भन्ने कुरा थाहा भयो जुन कुरा मैले अदरवाइज मैले थाहा पाउन सकेँ त्यो थाहा पाइसकेपछि मलाई इन्फर्म डिसिजन बनाउनका निम्ति अहिले नेपालमा उत्पादन गर्ने औषधि उत्पादन हुने औषधि 30 वटा औषधिहरूलाई अहिले नेपाल सरकारले मैले त्यसको तयार गरेर अहिले फेरि निर्णय गर्दैछ अब 1-2 वर्ष बिस्तारै गर्दै जाने र नयाँ 30 वटा औषधि थप्दै जाने जुन औषधि नेपालमा उत्पादन हुन्छ क्वालिटी छ प्राइस पनि दिन सक्छ त्यसको बाहिरबाट आउने औषधिहरूलाई प्रतिबन्ध लगाइदिने नेपालमा मात्र उत्पादन गर्ने जुन औषधिहरू बाहिरबाट इम्पोर्ट गर्नुपर्ने छ त्यस्ता थुप्रै लाइफ सेभिङ ड्रग्सहरू चाहिँ सिधा नेपालले इन्डियासँग किन्ने जसले गर्दा त्यस कति पर्सेन्ट 400%, 500%, 800%, 800-900% सम्म चाहिँ औषधिको प्राइस चाहिँ भनेको यदि 5 रुपियाँ पर्ने 5 रुपियाँमा इन्डियाको फ्याक्ट्री प्राइस किन्न सकिन्छ भने नेपालको चाहिँ काउन्टरमा आउँदै गर्दा औषधिको प्राइस चाहिँ 200 रुपियाँ छ त्यो रेन्ज the price margin is त्यो प्रफिटको मार्जिन इज 195 एक्जाम्पल त्यो सम्म छ भन्ने पनि थाहा भयो भनेपछि त्यो इन्फर्म डिसिजन बनाउनको निम्ति त्यही भित्र भयो बाँकी के पनि होइन मेरो कुनै रिसोर्स पनि होइन मैले अतिरिक्त कुरा केही पनि गर्नु परेन अब यो कुरा एकछिन तपाईँको क्लासरुममा लगेर जहाँ तपाईँ काम गरिराख्नु भएको छ त्यहाँभित्र भएको चाहिँ त्यो कहिलेकाहीँ भएको कम्पिटिङ एजेन्सिजहरू जुन हुन्छ त्यो कम्पिटिङ एजेन्सिजहरूको रिलेसनसिपबाट पनि आफ्नो कुरा पुरा गर्न सकिँदो रहेछ कि कहिलेकाहीँ राइट डिसिजन गऱ्यो भने त्यो कम्पिटिङ एजेन्सी छ राइभल्सहरू छ तपाईँको जुन सिस्टमभित्र काम गरिराख्नु भएको छ भने त्यो कहिलेकाहीँ त्यो राइभल्सहरूसँग अहिले मैले भनेको जस्तो कुनै ठाउँमा चाहिँ बाइपास गरेर गर्न सकिँदो रहेछ जुन मैले एउटा अधिकृतको बारेमा कुरा गरेँ उसलाई पठाएर विदेश पठाएर मैले गरेको इक्जाम्पल कहिलेकाहीँ मान्छेको कुरा सुनेर एप्रिसिएट गरेर मान्छेलाई भ्यालु
नयाँ भ्यालु सृजना गरेर त्यो मान्छेबाट काम गर्न सकिँदो रहेछ। कहिलेकाहीँ कम्पिट गर्ने मान्छेहरूको बिचको कम्पिटिसनबाट पनि त्यसले कन्टेस्ट गर्ने मान्छेहरूको सम्बन्धबाट पनि आफ्नो काम गराउन सकिँदो रहेछ। यो मेरो एउटा केसको मैले एउटा सानो इक्जाम्पल मात्र सेयर गरेको, जुन कुरा चाहिँ हाम्रो आफ्नो कामको सन्दर्भमा लागु हुन सक्छ भन्ने मलाई लाग्छ। कोड इज हाउ यु रियाक्ट। तपाईँसँग के हुन्छ भन्ने पो कन्ट्रोल गर्न सक्नुहुन्न, त्यसलाई कसरी रियाक्ट गर्ने भन्ने कुरा त तपाईँको कन्ट्रोलमा छ नि। मैले अघि भनेको मान्छेहरू कोही पनि बदल्न सकिनँ 5 महिनामा, तपाईँ पनि सक्नुहुन्न 2 वर्षमा। थुप्रै कुरा तपाईँ बदल्न सक्नु। तपाईँको लार्जर गोल पिक्चर जुन कुराले तपाईँलाई ड्राइभ गरेर यहाँ ल्याएको छ त्यसलाई नछोड्ने हो। तर तल तपाईँसँग अनि यु क्यान कन्ट्रोल, यु क्यान चेन्ज वाट ह्यापन्स टु यु, तर यु क्यान कन्ट्रोल एन्ड यु क्यान चेन्ज हाउ यु रियाक्ट टु इट। तपाईँको रेस्पोन्सको एबिलिटी तपाईँको एबिलिटी, कहाँ लचिलो हुने, कहाँ जड हुने, कहाँ कम्प्रोमाइजिङ हुने, कहाँ के गर्ने भन्ने कुरा चाहिँ मलाई लाग्छ कि तपाईँ आफूले गर्न सक्ने कुराहरू हुन सक्छ। त्यसको लागि मलाई लागेको 2-3 कुराहरू भनेर म अहिलेको अगाडिको मेरो अनुभवको आधारमा राखेको कुरामा टेकेर पुग्नुहुन्छ। तपाईँले सबैभन्दा पहिला जस्तो अहिले अब नयाँ सन्दर्भमा तपाईँले काम गर्नुपर्ने भनेको नयाँ नेतासँग काम गर्नुपर्ने अवस्था, त्यो भनेको गाउँपालिकाको अध्यक्ष वा वडा अध्यक्ष पहिला जुन थिए, अहिले पनि होइन, भोलि गएर जस्तो अहिले सिसीले कुरा गरे, अहिले तपाईँहरूको एकजना अलमुनाई मेरो निर्वाचन क्षेत्रमा हामीहरू सँगै मिलेर कोलाबरेटिभ स्कुल नेटवर्कको एमाले बुढाले गर्दामा स्कुलमा काम गरेर आएको अवस्था छ। मैले उनीहरूले त्यो डेभलप गरेको स्किल्स हेर्छु, आइ एम सो ह्याप्पी कि कति मजाले त्यो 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 त्यहाँको नयाँ आएको मेयरसँग उसँग बिस्तारै काम गर्न सकेको हेर्छु। त्यो गर्नलाई के चाहिँ राख्न सक्नुपर्छ भने त्यो एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ, यु निड टु अन्डरस्ट्यान्ड द इकोसिस्टम, एउटा इकोसिस्टमभित्र फङ्सन गर्नु। र त्यो मेयर भनेको पनि त्यो इकोसिस्टमको पार्ट हो। र एउटा राजनीति गर्ने मान्छे असल खराब सबैतिर हुन्छ, तर एउटा राजनीति गर्ने मान्छेको एउटा बेसिक फिचर तपाईँ जहाँ पनि देख्नुहुन्छ। त्यो के भनेदेखि भने प्रत्येक राजनीति गर्ने मान्छे जो निर्वाचित भएर आएको छ त्यो अर्कोपटक फेरि निर्वाचित हुन चाहन्छ। मेरो वाइफले कहिलेकाहीँ गरेर मलाई रमाइलो गरेर भन्छ, चुनाव हुने बेलामा सबैले मलाई एकदम हेल्प गर्छ, सँगैसँगै हामी सँगै काम गर्छौँ मेरो सबै हिसाबमा। अनि निर्वाचन सकेको भोलिपल्ट पर्सिपल्टबाट फेरि उसले मलाई चाहिँ आफ्नो रेगुलर काम गर्छ, खासै सेलिब्रेसनमा पनि लाग्दैन। अनि उसले मलाई किन भनेर मैले उसलाई सोधेँ, उसले मलाई भन्छ कि उसको फादर पनि पोलिटिसियन भएकोले बुझेर यहाँसम्म आइपुग्दै गर्दाखेरि उसले मसँग सेयर गरेर भन्दाखेरि म तिम्रो जस्तो नेतालाई राम्रोसँग चिन्छु, चुनाव सकेको भोलिपल्टबाट अर्को चुनाव पछि जित्ने चिन्ता सुरु हुन्छ, तिमीहरू कहिले पनि यो स्थिरै हुँदैन। त्यो चाहिँ मेरो मात्र सबै चुनाव हारेको मान्छेको भोलिपल्टबाट चुनाव किन हार्यो, अर्कोपल्ट कसरी जित्ने भन्ने हुन्छ। चुनाव जितेको मान्छेको यो जितलाई कसरी सस्टेन गर्ने, रिटेन गर्ने हुन्छ। त्यो वडा अध्यक्ष वा गाउँपालिका अध्यक्ष जेनरली स्पिकिङ उसको दिमागमा त्यो चलिरहेको छ। सो तपाईँले गर्ने काम, तपाईँले स्कुलमा गर्ने सानो काम जुन चेन्ज हो, त्यो चेन्जको पोलिटिकल भ्यालु हुन्छ। अब आउने चुनावमा गएर तिमीले भाषण ठोक्न पाउँछौ कि फलानु गाउँमा टिच फर नेपालको फेलो आएकोलाई मैले यसो गरेँ, यसो गरेर मैले स्कुलमा यस्तो वातावरण बनाएँ, त्यसले गर्दाखेरि त्यहाँको साइन्सको म्याथको रिजल्टमा यति फरक आयो भनेर 5 वर्षपछि निर्वाचनमा जाँदै गर्दा तपाईँले बोल्न पाउनुहुन्छ। दुईटा भए पनि तपाईँले देखाउने ट्यान्जिबल यहाँभित्र भएका चेन्जेस तपाईँले देखाउन सक्नुहुन्छ भने मैले त्यो ल्याङ्ग्वेज जसरी मैले एउटा अधिकृतसँगको कुराकानी तपाईँलाई भने उसको ल्याङ्ग्वेज मैले बुझेँ, उसलाई उसको कुरा सुनिने मान्छे चाहिने रहेछ, उसको गफ सुनिने मान्छे। तपाईँले गरेको कुरा मान्छे राम्रो, तर राम्रो कसो राम्रोलाई राम्रो पनि भनिदिनु पर्छ। ऊ राम्रो तपाईँलाई थाहा छ कुरा उसलाई एप्रिसिएट गरिदिने मान्छे चाहिएको। त्यस्तै तपाईँले काम गर्ने गाउँपालिकाको अध्यक्ष वडा अध्यक्ष वा उसले त्यो उसको राइट ल्याङ्ग्वेज तपाईँले भेट्नुभयो र कम्युनिकेट गर्नुभयो भने त्यही मान्छे जो तपाईँसँग अलिकति हस्टाइल थियो पहिला त्यो मान्छे फरक हुन सक्छ, किन उसले जहिले पनि यो कुरा हेरिरहेको हुन्छ। आजको दिनमा किन बहुसङ्ख्यक निर्वाचित भएको जनप्रतिनिधिहरू सडक बनाइरहेका छन्? किन उनीहरू स्कुलमा लगानी गर्दैन? किन उनीहरू स्वास्थ्य चौकीमा लगानी गर्दैनन्? फर द्याट म्याटर स्कुलमा स्वास्थ्य चौकीमा गरिहाल्यो भने बिल्डिङमा गर्छन्, पढाउने कुरामा किन गर्दैन? त्यहाँ गऱ्यो भने भित्र चाहिँ स्वास्थ्य चौकीको भवनमा गर्छन्, किनकि उनीहरूको बुझाइ के रहेको छ कि जनताले देखिने पूर्वाधार जुन छ त्यो पूर्वाधार देखिने पूर्वाधारलाई भ्यालु गर्छ। भ्यालु इज भोट। यसले यहाँ मैले यस्तो स्वास्थ्य चौकी बनाएँ भनिसकेपछि त्यो स्वास्थ्य चौकी चाहिँ भोटमा ट्रान्सलेट हुन्छ भन्ने कुरा विच इज भेरी नेचुरल।
चुनाव राजनीति गर्ने मान्छेलाई सबैभन्दा अर्थ हुन्छ भोट। तपाईले अब क्लासरुममा मैले ल्याउने चेन्ज चाहिँ तपाईको भोटमा ट्रान्सलेट हुन सक्छ भन्ने कुरा उसलाई राइट ल्याङ्ग्वेज कम्युनिकेसन गर्न सक्नुभयो भने यसको चेन्ज तपाईले देख्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई। यो दोस्रो कुरा तपाईले के छुट्याउनु पर्छ भने मेरो अनुभव मात्र है, मैले डोन्ट टेक इट अदरवाइज मैले सिकाउन खोजेको होइन, मेरो अनुभवको आधारमा सेयर मात्र गरेको। तपाईले गर्न चाहेको के हो? तपाईले गर्न चाहेको चेन्ज हो वा तपाईले गर्न चाहेको च्यालेन्ज हो? यसको फरक छुट्याउनुहोस्। तपाईलाई त्यही वरिपरि भाव हुन्छ, क्लासरुममा भाव हुन्छ, तपाईलाई हेड टिचरले गरेको मन पर्दैन, अर्कोले गरेको मन पर्दैन, तपाईले च्यालेन्ज गर्न मन लाग्छ, गएर तपाईको एज छ, तपाईसँग त्यत्रो समर्पण छ, यत्रो गरेर दुःख गरेर जानुभएको छ, तपाईँ टेबल ठोकेर त्यसलाई च्यालेन्ज गर्नुहुन्छ, यु मेक योर पोइन्ट, मैले आज गरेँ भन्नुहुन्छ, बेलुका आएर ग्राटिफिकेसन हुन्छ, त्यसको मुखैमा भने तपाईँ नपढाउने भनेर भने, तपाईँले यो गर्ने भनेर भने बेलुका घरमा आएछ आनन्द एउटा लाग्छ। तपाईँले गर्न चाहेको त्यो होइन, तपाईँले गर्न चाहेको चेन्ज हो, च्यालेन्ज होइन। कहिलेकाहीँ तपाईँले गर्ने च्यालेन्जले तपाईँको चेन्जको बाटो ब्लक गर्छ, कहिलेकाहीँ त्यो च्यालेन्जको अर्थ रहन्छ, नरहने होइन। तर तपाईँले गर्न चाहेको चेन्ज हो भने फाइन्ड द वे। कहिलेकाहीँ कहिले भने जस्तो त्यो मान्छेलाई नतर्साउनुहोस्। एउटा सिस्टममा मान्छे काम गरेको हुन्छ, त्यो सिस्टमसँग काम गरेको मान्छे भनेको कस्तो भएको हुन्छ भने त्यो चेन्ज गर्न सबै मान्छे आफ्नो आदतको बन्दी भएको हुन्छ। अझ यो उमेरसँगै बढ्दै जाने कुरा एकदम नेचुरल कुरा। हामीहरू पहाडबाट सोलुखुम्बुबाट माइग्रेट भएर मेरो परिवारहरू काठमाडौँ आएको। म काठमाडौँमै जन्मेँ। काठमाडौँमा सानो ठाउँ हुने हुनाले गर्दाखेरि भान्साभित्रै हामीले त्यहीभित्र चाहिँ वास मेसिनहरू हुने भयो। हामीले चाहिँ मेरो हजुरआमालाई त्यो कुरा कहिले पस्ने भयो, त्यही भान्सा छ, भान्सा भन्ने कुरा। अनि जहिले पनि हामी खाना अब हाम्रो त पहिला चाहिँ कस्तो हुन्थ्यो भने उल्टो, अहिलेको बच्चाहरूलाई पहिला खुवाउने भन्ने उहाँहरूको पालोमा त्यसपछि हाम्रो पालोसम्ममा त पहिला हजुरबाले खाना सुरु गरी बल्ल बच्चाहरूको सबभन्दा पहिला हजुरबाले खाने, हजुरआमाले खाने, बाले खाने, दाइले खाने, बल्ल सानो भाइले खाने पालो। अनि हामीले खाने बेला भनेको हजुरआमाले चुक्ने बेला। अनि हामी खाना गयो, हजुरआमा त्यहाँ चाहिँ बसेर खाका कुकुर गरेर भान्सामा हजुरआमा खाँदैछु भन्यो, मान्ने होइन, हजुरआमा खाँदैछु भन्यो कुनै। अब यसो पनि अहिले यसो पछाडि फर्केर सोध्छु मेरो हजुरआमालाई सम्झेर, मैले त्यो 65 वर्ष 70 वर्ष लाइफको यत्रो वर्ष एक ढङ्गले गरेको हजुरआमालाई मैले त्यो उहाँको त्यो ह्याबिट हुन्छ नि, त्यो मैले बदल्न मान्छे आफ्नो आदतको बन्दी भएको हुन्छ। हामी पनि भएका हुन्छौँ, उमेरसँगै त्यो कुरा बिस्तारै बिस्तारै जान्छ। तपाईँले काम गर्ने सोसाइटीमा यति धेरै मेरो हजुरआमा जस्तो मान्छेहरू भेट्नुहुन्छ, तर तपाईँले बदल्न सक्नुहुन्छ। सो कहिलेकाहीँ तपाईँले अर्को रुट लिनुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँले च्यालेन्ज गरिदिने कुराले त्यो चेन्ज गर्ने कुरा। त्यसैले मेरो एउटा मात्र आग्रह, मैले मन्त्रालयमा काम गरेको अनुभवको आधारमा मैले त्यहाँ गएर त्यो मन्त्रालयको मेरो आफ्नो काममा वा क्याबिनेटमा गएर यहाँ गएर यो भएन भन्ने कुरा म अहिले त पार्लियामेन्टमा गएर बोल्न सक्छु भने त्यो बेलामा मैले उनको अगाडि मन्त्री भएको बेला राखेर बोलेर ल्याएर यो भएन यो भएन यो भएन यो भएन भनेर मैले कति कुरा भन्न सक्थेँ। तर मैले गर्न खोजेको च्यालेन्ज पनि चेन्ज, मैले गर्न खोजेको चेन्ज। त्यसैले मैले चेन्ज गर्ने उपाय के गरेँ, तपाईँले त्यो बेलामा स्वास्थ्य मन्त्रालयमा हामीले काम गर्दै गर्दाखेरि पछाडिपट्टि एउटा स्टोर रुम थियो 219 भन्ने रुम, नम्बर पनि त्यसको त्यहीभित्र एउटा सबैले सम्झनाको विषय पनि भयो। स्टोर खालिएको हामीले के गर्न थाल्यो बिस्तार भनेदेखि पनि अगाडिको बाटो आउने, एकछिन मन्त्रालय बस्ने, जान्छु भनेर जाने, पछाडिको बाटो छिरेर 219 स्टोरमा गएर बस्ने, दिनभरि स्टोरमा काम गर्ने, फेरि एकछिन मात्र फेरि मन्त्रालय कोठामा आउने, फेरि फर्केर त्यही कोठामा जाने, राति 7 बजी फेरि मन्त्रालय आउने, राति 12 बजीसम्म काम गर्ने। त्यो मसँग 5-6 महिनाको समय छ। मैले मन्त्रालय भएकै कुरामा आउँछु, फेरि मैले च्यालेन्ज गरेर यो हुनुपर्छ यो हुनुपर्छ यो हुनुपर्छ यो हुनुपर्छ कति कुरामा च्यालेन्ज पनि गर्ने। तर मलाई त्यो बेलामा गर्न चाहेको कुरा च्यालेन्ज भन्दा पनि मैले गर्न चाहेको चेन्ज हो। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ स्किप च्यालेन्ज गर्ने कुरालाई स्पोर्ट दिएर चेन्ज खोज्ने। तपाईँको त्यो क्लासरुमको सेटिङमा पनि तपाईँ जहाँ पढाउनु, तपाईँ 2 वर्षलाई त्यहाँभित्र हुनुहुन्छ, मैले फेरि अहिलेको कुरामा आउँछ, कोर कुरा नछोड्नुहोस् जे कुरालाई गयो। तर त्यो फ्लेक्सिबिलिटी त्यहाँभित्र चाहिन्छ, त्यो एडाप्टेबिलिटी त्यहाँभित्र चाहिन्छ। कहिलेकाहीँ बेन्ड गर्नुहोस्, कहिले आफू हुनुपर्छ, अर्कोलाई गराउनुपर्छ। तर मेजर कुरा, जुन मुख्य कुरा, फन्डामेन्टल कुरामा कम्प्रोमाइज गर्नु। मैले दिएको एक्जाम्पल्सहरू अर्दाखेरि मैले कानुन सानुन सब मिचे यो गरेँ, नो नट एट अल। त्यसको परिधिभित्र रहेर, त्यसको सीमाभित्र रहेर, तर त्यसको परिधि र सीमाभित्र रहेर पनि कतिपय कुराहरूमा गर्न सकिँदो रहेछ भन्ने आधारमा मैले एउटा कुरा जस्तो लाग्यो। र अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ टिमलाई, जुन टिममा हामीहरू काम गर्छौँ त्यो टिमभन्दा अलग हुने कोसिस गरिराख्दै गर्दाखेरि एक दुई दिन मजा आउँछ, अरूभन्दा फरक।
तर हाम्रो काम पुरा हो म तिमीहरू जस्तै हुँ भन्ने कुरा उसलाई बताउँदै जानु पर्यो उसलाई आफू जस्तो लाग्दै जानु पर्यो हेर्दा बोल्दा खाँदा बस्दा आफू जस्तो लाग्दै जानु पर्यो अनि बिस्तारै आफ्नो आइडियामा चाहिँ उसलाई ल्याउँदैन हामी सुरुदेखि नै हामी कस्तो देखिन्छौँ कस्तो बोल्छौँ मैले इक्जाम्पल चाहिँ कस्तो खान्छौँ के गर्छौँ भन्ने कुरामा चाहिँ ऊभन्दा म फरक हो म त टिच फर नेपालको फेलो भएर आएको बाहिरबाट आएको गरेको मेरो सबै कुरा फरक छ भन्ने कुरा त्यो त्यसै हुन्छ म अलि पछाडि मान्छेले उठ्दा बस्दा खाँदा बस्दा बिस्तारै कस्तो अवस्था निर्माण होस् भनेदेखि पनि उसले मेहनत गरेर सम्झाउनु परोस् कि तपाईँ अर्को रुटबाट आएको फरक आएको सम्झाउनु परोस् उसले चाहिँ त्यो सम्झने बनाउनु पर्यो तर आफूले त्यो सम्झ कि म फरक हो भन्ने कुरा मनमा राख्ने तर प्रेजेन्ट गर्दै गर्दा म फरक हो भन्ने कुरा देखाउँछु म तपाईँहरू जस्तै हो एउटै हो यही हो भन्ने कुरा लगातार देखाएर त्यसपछि बल्ल ऊ तपाईँको आइडियाजको पेजमा आउँछ तपाईँ उसलाई आफ्नो पेजमा ल्याउन सक्नुहुन्छ एउटा भन्छ नि एउटा ठुलो मूर्ति बनाउन लागेको मूर्ति बुझ्दै गरेको 3 जना चाहिँ मान्छेलाई एउटा बाहिर मान्छेलाई सोध्दै गर्दाखेरि तपाईँ के गर्न लागेको है ढुङ्गा कुट्दैछ के गर्न लाग्यो अर्कोलाई सोध्दै भाइ एउटा के बनाउने भन्छ तेस्रो मान्छेलाई सोध्दै गर्दाखेरि एउटा कुद्दै 2-3 जना मान्छेले ढुङ्गामा काम गर्ने मान्छे तर तेस्रो मान्छेले के भन्छ भने म एउटा विशाल मूर्ति बनाउन लागेको जुन मूर्तिलाई अब हामीले वर्षौँ मान्छेले सम्झिराखेको छ त्यसको जसले मूर्ति बनाउन लागेको मान्छे हो उसले त्यो तेस्रो मान्छेलाई के कुरामा कन्भिन्स गरेर आफ्नो पेजमा ल्याएछ भने बनाउन र ढुङ्गा कुद्ने हो तर म त्यो लार्जर गोल त्यसलाई भिजन भन्नुला जे भन्नुला त्यसको पार्ट हो भन्ने कुरा एउटा भव्य मूर्ति बनाउन लागेको जुन मूर्ति चाहिँ वर्ष मान्छेले सम्झाउँछ भन्नेको लागि मूर्ति बनाउने मान्छेले ढुङ्गा कुद्ने मान्छेलाई पनि मूर्ति बनाउन लागेको म त्यसको एउटा पार्ट हो भन्ने कुरा फिल गराउँछु द्याट इज वाट लिडर डु लिडरले गर्ने लिडरले गर्दा तपाईँ क्लासमा लिडर हो त्यहाँभित्र तपाईँ ऊ जस्तै देखिने ऊ जस्तै बोल्ने ऊ जस्तै गर्ने तर बिस्तारै तपाईँले जुन सिस्टमिक चेन्ज ल्याउनु खोज्नु भएको जुन बेसिक कुराको लागि तपाईँहरू त्यहाँभित्र हुनु तपाईँ छोडेर आउँदै गर्दाखेरि अघि भनेको जस्तो लो ह्याङ्गिङ फ्रुट्सहरू 5 जना 10 जना 20 जना 50 जना विद्यार्थीले पाउने चेन्जेस त पाउँछ तपाईँको कारणले गर्दा यति बच्चाले नयाँ लाइफ त पाउँछ तर सँगसँगै तपाईँले सर्टेन कुरा स्कुलमा छोडेर आउनुहोस् सिस्टमिक चेन्ज गर्ने कुरा इग्नाइट गरेर आउनुहोस् जो तपाईँले गरिराख्नु भएको छ त्यो गर्ने क्रममा त्यो अरू मान्छेलाई बिस्तारै भनेको त्यो ढुङ्गा मूर्ति बनाउने कुरामा कसरी जोड्ने त्यहाँ तपाईँ जस्तै अर्को क्लासमा साइन्स पढाइरहेको टिचरलाई पढाउनु त त्यही साइन्स पढाइरहेको हो तर नेपालको सार्वजनिक शिक्षा पुरै परिवर्तन गर्ने कुराको म एउटा एक्टर हुँ भनेर कसरी फिल गराउने त्यो ढुङ्गा कुदेको मान्छेलाई मूर्ति बनाउने मान्छेहरूको फिल कसरी गराउने वी हेभ टु थिङ्क इट अल द टाइम सोचिराख्नु पर्यो लागिराख्नु पर्यो तर कहिले मुखले भन्नु पर्यो तपाईँ त्यहाँ गएर क्लासमा बसेर म तपाईँहरूलाई परिवर्तनको यात्रामा सहभागी गराउन आएको हाम्रो साथी हो भनेर हामी गीत कविता भन्दा खालि गइरहँ सँगै बस्नु पऱ्यो सँगै गरिराख्नु पर्छ तपाईँले सँगै हेर्नु पऱ्यो सँगै गरेर बिस्तारै आफूले गर्न चाहेको कुरामा लिएर आउनु पर्छ आई थिङ्क आई ट्राइड द्याट